माघे सङ्क्रान्तिका लागि टोखाका चाकु उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ माघे सङ्क्रान्तिमा चाकु खाने प्रचलन रहेकाले माघे सङ्क्रान्तिमा चाकुको खपत पनि बढी हुन्छ माघे सङ्क्रान्तिमा खपत हुने चाकुको माघ धान्नको लागि चाकु बनाउन भ्याइ नभ्याइ भएको टोखाका चाकु उद्यमीहरूले बताएका छन् काठमाडौँको टोखामा का अहिले पन्ध्रभन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेको उद्यमीहरूले बताए सखरहरूलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे सङ्क्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो रहेको छ उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे सङ्क्रान्तिमा बढी माग हुने गरेको बताए चाकु उद्यमीहरूले व्यापारिक प्रयोगका लागि भन्दा पनि पछिल्लो समय अमेरिका युरोप अस्ट्रेलिया र चिन लगायतका देशमा समेत जाने गरेको बताए व्यवसायीहरूले विगतका वर्षको जस्तो चाकुको मूल्य नबढाएको बताए टोखा चाकु, चाकु संरक्षणका उपाध्यक्ष बुद्ध श्रेष्ठले टोखामा बनेको चाकु अमेरिका युरोप अस्ट्रेलिया र चिन लगायतका क्षेत्रमा रहेका नेपालीहरूले बसोबास गर्ने देशमा जाने गरेको बताएका छन् उनले माघे सङ्क्रान्तिमा चाकुको माग बढी हुने भएकाले सीमित उद्यमीहरू भएकाले भ्याइ नभ्या भएको उनले बताए माघ एक गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ चा। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन रहेको छ जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकोले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ